हरे कृष्ण हरे कृष्ण। त फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस श्रीमद् भागवतमको श्रृङ्खलामा र विशेष गरेर यहाँ उपस्थित रहनुभएका हाम्रा अग्रज भक्तवृन्दहरू र गुरुजनहरू श्रद्धेय अम्बुजा कृष्ण पौजी र श्रद्धेय सहस्रनाम पौजीको चरण कमलमा प्रार्थनापूर्वक यो श्रीमद् भागवतमलाई आज अगाडि बढाउँदैछौँ। त यो अध्यायको प्रारम्भमा माता देवहूतिले आफ्नो पुत्र कपिलदेवलाई के भन्नुहुन्छ भन्दा कि हे प्रभुको रूपमा सम्बोधन गर्नुहुन्छ पुत्रलाई, किनकि उहाँलाई थाहा छ मेरो पुत्र कुनै सामान्य जीव त होइन, संस्कृतिको चक्रबाट प्रकट भएको जीव होइन, भगवानकै अवतार हो भन्ने कुरा थाहा छ। त्यसैले भन्नुहुन्छ हे प्रभु, हजुरले अत्यन्त विस्तारपूर्वक साङ्ख्य योगको वर्णन गर्नुभयो, अब कृपया विस्तारले भक्ति योगको पनि वर्णन गर्नुहोस् भनेर भन्नुहुन्छ। भक्ति योगको बारेमा बताउनुहोस्, किनभने सबै योग पद्धतिहरू सम्पूर्ण पन्थहरूको अन्तिम उद्देश्य भनेको भगवान श्रीहरिको चरणको भक्ति नै हो। भक्ति बाहेक कुनै पनि संसार जति पनि मतान्तरहरू छन्, जति पनि पन्थहरू छन्, सबैको उद्देश्य जीवहरूलाई भगवानको चरणमा लिएर आउनु नै हो वास्तवमा। त्यसैले वेदव्यासजीको एउटा उद्घोष छ, उहाँले के भन्नुहुन्छ महाभारतमा भन्दा एष निष्कण्टक पन्था यत्र सम्पूज्यते हरिः कुपन्थतं बिजानीयात् गोविन्द रहितागमम्। उहाँले भन्नुहुन्छ संसारमा जति पनि मतान्तरहरू छन्, जति पनि पन्थहरू छन्, ती पन्थ अब कहिलेकाहीँ व्यक्तिहरूलाई कन्फ्युजन हुन्छ कुन चाहिँ सही हो त। यति धेरै सम्प्रदायहरू छन्, यति धेरै सङ्घ संस्थाहरू छन्, कुन चाहिँ पन्थ सही हो त। सबैको सुन्यो सबैको सही लाग्छ, यो फलानु गुरुको सुन्यो त्यसको पनि सही लाग्छ, यता सुन्यो यता सही लाग्छ, सबै कुरा ठिकै लाग्छ, सबैले राम्रै कुराहरू भनिराखेको हुन्छ। अनि कतिले निष्कर्ष निकाल्नुहुन्छ सबै ठाउँमा गएर सुन्ने, राम्रो कुरा सबैबाट लिने, हामी मौरी जस्तो हुनुपर्छ भनेर सिद्धान्तहरू भन्ने पनि हुन्छन् व्यक्तिहरू। तर कहिलेकाहीँ के हुन्छ, मौरीले त्यो महलाई जम्मा गर्छ तर आफै खाँदैन, त्यो मह अरूले खाइदिन्छ त्यसको मह। त्यस्तो मौरी जस्तो बनेर पनि काम हुँदैन। त वेदव्यासजीले के भन्नुहुन्छ, यति धेरै मतान्तरहरू छन्, पन्थहरू छन्, यी पन्थहरूमा कुन चाहिँ पन्थ सही हो त भन्दा उहाँले भन्नुहुन्छ यत्र सम्पूज्यते हरिः, जुन मार्गमा जुन पन्थमा भगवान श्री हरिको आराधना हुन्छ त्यो पन्थ नै के हो, निष्कण्टक पन्थ हो, सही पन्थ हो त्यो। बाँकी के हो नि त, कुपन्थतम बिजानीयात् गोविन्द रहितागमम्, जहाँ भगवान श्री गोविन्दको भक्ति हुँदैन, श्री हरिको भक्ति हुँदैन, ती सबै पन्थहरूलाई कुपन्थ जान्नु, कुमार्ग हुन् तिनीहरू, ती पन्थहरूमा गएर आफ्नो समय र जीवनलाई बर्बाद नगर्नु भनेर वेदव्यासजीको उद्घोष छ वास्तवमा। त जति पनि मतहरू छन्, पन्थहरू छन्, यदि ती सबै पन्थहरूले भगवान श्री हरिको चरणसम्म लिएर आउँदैनन् भने ती सबै पन्थहरूको कुनै काम छैन, हामीहरूको जीवन समय शक्ति सबै बर्बाद गर्ने खालका छन्। त यही कुरालाई यहाँ मध्यनजर गर्दै भन्नुहुन्छ कि भक्ति योगको बारेमा बताउनुहोस्, किनकि साङ्ख्यको अन्तिम उद्देश्य पनि भक्ति नै हो। यत् साङ्ख्यो पृथकवाला प्रवदन्ति न पण्डिताः, भगवद्गीताको यो श्लोकको तात्पर्यमा प्रभुपादजीले के भन्नुहुन्छ भन्दा साङ्ख्य र भक्तिको उद्देश्य एउटै हो वास्तवमा। जुन विधिद्वारा साङ्ख्यले जहाँ पुगिन्छ त्यही विधिद्वारा भक्ति योगले त्यहीँ पुगिन्छ। प्रभुपादले त्यहाँ के लेख्नुहुन्छ भन्दा साङ्ख्यले रुखको जरा पत्ता लगाइन्छ भने भक्ति योगले त्यो जरामा पानी दिइन्छ, सिञ्चन गरिन्छ। भनेको साङ्ख्यले नेतिको विधिद्वारा यो होइन यो विधिद्वारा 24औं तत्त्वहरूको अन्वेषण र अन्तिममा ती 24 तत्त्वहरूबाट विरक्त भएर अन्तिममा भगवान हरिलाई खोज्ने प्रेरणा साङ्ख्य दर्शनले दिन्छ। भने अब भगवान हरि भेटिनु भयो, त्यसपछि के गर्ने त भन्दा सेवा गर्ने, भक्ति गर्ने, त्यो विधि बताउँछ भक्ति योगले। भनेपछि दुवैको अन्तिम उद्देश्य त एउटै छ, भक्तिलाई नै प्राप्त गर्नु। साङ्ख्यले कार्यकारण भावको चिन्तनद्वारा परम सत्यको खोजी गर्छ, भनेको साङ्ख्य दर्शनलाई सत्कार्यवाद भनिन्छ, जसमा के हुन्छ भन्दा कार्यमा कारण जहिले पनि अनुगत भएर रहन्छ, कारणमा जहिले पनि कार्य रहन्छ, कार्यमा कारण रहन्छ। जस्तो उदाहरणको लागि कुनै व्यक्तिले घिउलाई प्राप्त गर्न चाहन्छ भने उसले दुधको चयन गर्छ, किनकि दुधमा सबैतिर घिउ हुन्छ, तर त्यसलाई छुट्टै प्रक्रियाद्वारा छुट्टै रूपमा त्यसलाई अभिव्यक्त गर्नु जरुरी छ, र छुट्टै अभिव्यक्त गरिसकेपछि पनि त्यो घिउ दुधभन्दा भिन्न वस्तु मानिँदैन। यो दर्शन अनुसार
यसैलाई भनिन्छ सत्कार्यवाद। अनि यसरी सम्पूर्ण कारणहरूको यसको कारण गर्दै गर्दै अन्तिममा खोज्दै जाँदा अन्तिममा सर्वकारण कारणम भगवान् श्रीहरिको चरणमा पुग्छ सांख्य दर्शन। र भक्ति योगले के गर्छ, त्यहाँबाट सुरु हुन्छ। अब भक्ति सुरु भयो, दास्य सख्य वात्सल्य माधुर्य के हो, यो सबै भक्तिको विधिहरू त्यहाँबाट सुरु भयो। त यस्तो प्रकारले सबै मतहरूको अन्तिम उद्देश्य भनेको भक्ति गर्नु नै हो। यदि जीवहरूले भक्तिको आश्रय लिँदैनन् भने र कुनै पनि पन्थहरूले भक्तिको आश्रय लिँदैनन् भने उनीहरूले आफूलाई जीवनको अन्तिम विश्रामसम्म पुर्याउन सक्दैनन्। वास्तवमा आज संसारमा सबै व्यक्तिहरू भागदौड छ, दौडिरहेका छन्। उनीहरूमा अन्तिम आश्रय छैन जीवनको। कहाँ गएर यो सबै क्रियाकलापहरूलाई अन्तिम विश्राम दिने हो भन्ने कुराको निर्धारण उनीहरूमा छैन। त्यसैले व्यक्तिहरू जस्तो रिटायर्ड भइसकेपछि पनि बाहिर उनीहरू केही न केही बिजनेस व्यापार गरि नै राखेका हुन्छन्। कहीँ न कहीँ पैसा लगानी गरिराखेको हुन्छ उनीहरू, कहीँ न कहीँ जग्गामा पैसा हालिराखेको हुन्छ हैन। यो जग्गामा यति पैसा, यता यति पैसा यस्तो गरिराखेको हुन्छ। उनीहरूलाई थाहा छैन सबै कर्महरूलाई कहाँ लगेर विश्राम दिने हो भन्ने कुरा थाहा छैन। रिटायर्ड भनेको के हो, हाम्रो शास्त्रअनुसार रिटायर भनेको वानप्रस्थ आश्रमलाई रिटायरमेन्ट भनेको। तर त्यो रिटायर भएर के गर्ने त भन्दा सबै बुढाहरू, रिटायर भएको बुढाहरू बस्यो अनि म्यारिज खेल्दै बस्यो सबैजना। झन् अब अहिले त दसैँ तिहारको माहौल बिस्तारै आउँदैछ, सबैजना यही गफ गर्यो, तास खेल्यो, बस्यो। उनीहरूलाई थाहा छैन विश्राम कहाँ गएर गर्ने हो। एकजना भक्तले सेयर गर्दै हुनुहुन्थ्यो, मेरा साथीहरू कहाँ कहाँ विदेश पुगे, कता कता पैसा कमाउने भए सबैजना, म चाहिँ यहाँ यत्तिकै बसिराखेको छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने अरे तिनीहरूलाई विश्राम के हो थाहा छैन। पढेको छ डिग्री पढ्यो, मास्टर पढ्यो, यो पढ्यो लास्टमा गर्ने के त, लास्टमा के गर्ने, त्यो सबै पढेर ल संसारभरिको सबै पिएचडी पाउनुभयो, गर्ने के त्यसपछि। खाने त्यही 2टा सुक्खा रोटी हो अथवा 1 थाल भात हो हैन। धेरै पढेर सुनको बिस्कुट खाने होइन, खाने त्यही हो। उद्देश्य किन, मतलब यदि अन्तिममा गएर भक्तिको आश्रय लिएर जीवनलाई विश्राम दिने हो भने धेरै भागदौड किन गर्नु पर्यो। त्यसमाथि नि कहिलेकाहीँ हामी भक्तहरू पनि कर्मको गतिलाई नबुझेर धेरै भागदौड गरिराखेका हुन्छौँ। धेरै एकदम यति भागदौड गरिदिन्छौँ कि हामीलाई भक्ति गर्ने पनि फुर्सद भइदिन्न, कहिलेकाहीँ नाम जप गर्ने पनि फुर्सद भइदिँदैन हैन। त यसैलाई मुचकुन्द महाराजले प्रमत्त उच्चैर इतिकृति चिन्तया प्रविद्ध लोभम विशेषु लालसम त्वम अप्रमत्त सहसा विपद्यसे छुल्ले लिहान अहिरिवा खुमन्तक भनेर मुचुकुन्द महाराजले भन्नुहुन्छ। सब प्रमत्त भएर भागदौड गरिरहेछन्, दौड छ, एकदमै उद्देश्य बिनाको दौड छ। फुटबल खेलिराखेका छन् तर गोल पोस्ट नै छैन, बस फुटबल खेलिराखेका छन्। अब कस्तो खेल होला यो हजुर आफै विचार गर्नु, गोल पोस्ट नै छैन हैन, खेलिराखेको छ। त उहाँले भन्नुहुन्छ प्रमत्त उच्चैर इतिकृति चिन्ता, यो गर्छु त्यो गर्छु भनेर भागदौड छ सब मान्छेहरू। किन, विशेषु लालसम, विषय कमाउनलाई, संसारको चिजहरू थुपार्नको लागि यो गर्छु त्यो गर्छु। अनेकौँ रजोगुणले गर्दा अनेकौँ इच्छा आकाङ्क्षाहरू छन् मनमा, भागदौड छ। उदाहरण कस्तो दिनुहुन्छ भन्दा किसानहरूको खेतमा मुसाहरू हुन्छन् गाउँघरतिर, अनि त्यो मुसाहरूले के गर्छन्, किसानले रोपेको धानहरूलाई ओसार्दै भित्र आफ्नो दुलोभित्र लगेर थुपार्छन्। उनीहरू दुलोभित्र दिनभरि व्यस्त हुन्छन्, एकदम बिजी, फुर्सदै हुँदैन तिनीहरूलाई। कोही साथीहरू, अर्को मुसा साथी आएर भन्छ कि हे मुसा साथी जाउँ न यसो सत्सङ्ग गरौँ, मन्दिरतिर जाउँ, दर्शन गरौँ भन्दा त्यो मुसाले सर्टिफिकेट देखाएरै भन्छ, मलाई तिमीलाई थाहा छैन मेरो कति रेस्पोन्सिबिलिटी छ, फुर्सदै छैन मलाई, यत्रो काममा व्यस्त, तिमी जस्तो फाल्तु मान्छे हो र म हरे कृष्ण गर्दै बस्नलाई भनेर यो मुसाले जवाफ दिन्छ। व्यस्त छ एकदम। अनि तर ऊ एकदमै व्यस्त छ, प्रमत्त छ, एकदम पागल छ त्यो काममा। ऊ चाहिँ उसलाई चाहिने भन्दा बढी थुपारिसक्यो पालभित्र, दुलोभित्र, र पनि अझै थुपारिरहेछ। उसले सोच्छ कि होइन मैले त थुपारेँ, मेरो त गयो, तर छोरालाई पनि त चाहियो नि, पछि गएर छोराको नाममा पनि त के राखिदिनु पर्यो भनेर यसरी थुपार्छ उसले, प्रमत्त हुन्छ। अनि तर सर्प फडा फैलाएर हेरिराखेको हुन्छ उसको व्यस्ततालाई। अनि अब सर्प चाहिँ प्रमत्त छैन, उसलाई त आनन्द छ मुसाको व्यस्तता देखेर। अनि जब मुसा दुलोभित्र पसेको हुन्छ, सर्प सानले त्यो दुलोभित्र प्रवेश गर्छ, प्रवेश गरेर त्यो मुसालाई खान्छ, आफू त्यही दुलोमा बस्छ, सक्यो उसको सबै व्यस्तता, सबै कुरा सक्यो। त यस्तै स्थिति छ सबै जीवहरूको। विश्राम कहाँ गएर दिने हो जीवनको थाहा छैन। तब लगी कुशल न जीव सपने हूँ मन विश्राम, जब लगी भजत न राम।
तबसम्म जीवहरूले अन्तिम विश्राम पाउँदैनन् जबसम्म उनीहरूले भगवान् श्रीहरिको चरणको आश्रय लिँदैनन्। उहाँको आश्रय लिनै पर्छ। जब भगवानको आश्रय लिन्छन् जीवहरूले त्यसपछि उनीहरू एकदम कृतकृत्य हुन्छन्। स्वामिन कृतार्थोस्मि वरम न याचे, केही पनि चाहिँदैन, भगवान प्राप्त भइसक्नुभयो। त भक्तिको आश्रय अत्यन्त अनिवार्य छ। हाम्रो एकजना परम आचार्य हुनुहुन्थ्यो चैतन्य महाप्रभुको पार्षद श्री काशीश्वर पण्डित। चैतन्य महाप्रभुको एकदमै अग्रगणी पार्षद हुनुहुन्थ्यो काशीश्वर पण्डित। काशीश्वर पण्डित चैतन्य महाप्रभुको आश्रयमा आउनुभन्दा पहिला यत्तिकै अवधूत सन्यासी जस्तो बनेर विचरण गर्नुहुन्थ्यो। भक्ति रहित सन्यास ग्रहण गर्नुभएको थियो उहाँले। कतै कुनै मायावादीसँग सन्यास लिनुभएको थियो, किनकि उहाँलाई शरीर संसारबाट वैराग्य भयो। वैराग्य भइसकेपछि के गर्ने त, सन्यास लिने। अनि कुनै एकजना सन्यासीसँग उहाँले सन्यास लिनुभयो। अनि यत्तिकै विचरण गर्नुहुन्थ्यो, दण्ड लिएर हातमा विचरण गरिराख्नुहुन्थ्यो। एकपल्ट के भयो, गोदावरी नदीको तटमा पुग्नुभएको थियो। अनि त्यहाँ स्नान गरेर बस्नुभयो। बस्दाखेरि उहाँले के देख्नु, एउटा भयङ्कर प्रेत आयो उताबाट, भयङ्कर प्रेत एकदम। यस्तो प्रेत थियो कि उहाँ सन्यासी भएर पनि डराउनु भयो, शरीर काम्न थाल्यो एकदम। सन्यासीहरू त निर्भय हुन्छन्, तर उहाँ डराउन थाल्नुभयो, एकदम शरीर काम्न थाल्यो, डराउनु भयो। अनि उहाँ पछाडि पछाडि सर्न थाल्नुभयो। अनि प्रेत चाहिँ झन् नजिक नजिक यसरी आइरहेको थियो, हरर मुभीमा जस्तो नजिक नजिक उहाँ पछाडि पछाडि सर्नुभयो। दण्डसण्ड छुट्यो, कमण्डलु दण्ड सबै छुट्यो उहाँको। अब यतिसम्म डराउनु भयो कि लगाएको एउटा वस्त्र पनि फुस्क्यो, कपडा पनि फुस्क्यो, उहाँको धोती नै खस्यो। एकदम डराउनु भयो, काम्नु भयो। अनि बोलाउन चाहनुहुन्थ्यो, कसैलाई बोलाउन चाहनुहुन्थ्यो, तर डर हुन्छ नि, जब एकदमै डर उग्र अवस्थामा हुन्छ त्यति बेला आवाज पनि निस्किन्न। अनि उहाँ बोल्नै सक्नुभयो, गरिराख्नु भएको थियो। अब प्रेतलाई साक्षात्कार गरेपछि त्यही अवस्था, अष्टसात्विक विकारहरू भइहाल्छन् प्रेतको साक्षात्कारले। अनि एकछिनपछि बडो साहस गरेर बटुलेर एकदमै जसो तसो गरेर बोल्नुभयो, एकदम मन्द स्वरमा बोल्नुभयो, को तपाईँ भनेर बोल्नुभयो। अनि उसले म प्रेत हुँ, ब्रह्म राक्षस हुँ म भने। अनि मलाई किन तर्साएको, किन डराएको भनेर सोध्नुभयो। अनि त्यो प्रेतले के भन्छ थाहा छ, उसले भन्छ तिमी आफूलाई सन्यासी त भन्छौ, तर तिमी हरिभक्ति विहीन छौ। अनि यस्ता हरिभक्ति विहीनहरूलाई समाति उचाल्दै पछार्दै गर्छु मैले, त्यही भएर तिमीलाई उचालेर पछार्न आएको है। सन्यासी भएर पनि हरिको आश्रय नलिने भनेर अनि त्यो प्रेतले सिकाउँछ उहाँले। कहिलेकाहीँ प्रेत पनि गुरु बनिदिन्छ। अनि त्यो भन्न बित्तिकै ओहो उहाँले तत्काल ज्ञान प्राप्ति भयो तुरुन्तै। हेर्नु कहिलेकाहीँ यस्तो विचित्रको घटना हुन्छ, ज्ञान प्राप्ति भयो तुरुन्तै। अनि उहाँले मनमा सङ्कल्प गर्नुभयो, त्यसो भए म आज नै तिमीले मलाई छोडिदियो, म आजै श्रीहरिको आश्रय लिन्छु भन्नुभयो। त्यो सङ्कल्प गर्न बित्तिकै प्रेत त्यहाँबाट अन्तर्ध्यान भयो। अनि उहाँले सब दण्ड कमण्डल छोडिदिनु भयो, तुरुन्तै जगन्नाथपुरी जानुभयो। चैतन्य महाप्रभु बसेको ठाउँमा गएर उहाँको चरणमा शरणागत हुनुभयो र महान भक्त बन्नुभयो काशीश्वर पण्डितजी। पछि चैतन्य महाप्रभुले वृन्दावन धाममा पठाउनु भएको थियो काशीश्वर पण्डितलाई। त्यस्तो त भगवानको आश्रय नलिएसम्म कुनै पनि मार्ग सफल हुँदैन। तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविधा सुमङ्गला क्षेमं न विन्दति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। क्षेमं न विन्दति, चाहे तपाईँ तपस्या गर्नुहोस्, तपस्विनो दानपरा दान गर्नुहोस्, चाहे मनस्विनो मुनि हुनुहोस्, ज्ञानी हुनुहोस्, योगी हुनुहोस्, जेसुकै गर्नुहोस्, तर यदि क्षेमं न विन्दति विनाय दर्पणम, भगवान्लाई अर्पण छैन, भगवत उद्देश्यको लागि गरिएको छैन ती कर्महरू भने सब चिजहरू व्यर्थ हुन्छन्। तर यदि हामीले संसारमा दुःख पाएर पनि, सुख पाएर होस् अथवा दुःख पाएर होस्, यदि भगवानको आश्रय लिन्छौँ भने जीवन सफल भयो एकदमै। हिजोसम्म हामी महान दुराचारी हुन सक्थ्यौँ, तर आज सङ्कल्प लियौँ मनमा कि म भगवान श्रीहरिको आश्रयमा जान्छु भन्ने बित्तिकै सम्पूर्ण दुःखहरू नाश भएर जान्छन्। ऊ परम पवित्र हुन्छ, सबै सम्पूर्ण अमङ्गलहरूलाई नाश गरेर भगवान समान दिव्य अवस्थामा पुग्छ। आपो त्याग बैठे जगत में नाही किसी से काम, उनमें तो कछु अन्तर नहीं संत कहो चाहे राम। एकदम भगवान समान दिव्य अवस्थामा पुग्छ, सबै जीवहरूको उद्धार गर्न सक्छ। जस्तो श्रीमद् भागवतममा एउटा एकादशी स्कन्धमा पिङ्गला वेश्याको कथा आउँछ। गणिका हुनुहुन्थ्यो, वेश्या हुनुहुन्थ्यो। अब वेश्या भन्दा अलिकति शब्द राम्रो लाग्दैन, त्यसैले सभ्य भाषामा गणिका भनिन्छ। त गणिका हुनुहुन्थ्यो। अनि कस्तो विचित्रको कथा छ, एक रात्रि चाहिँ उहाँ ग्राहकहरूलाई पर्खेर बसिराख्नु भएको थियो ढोकामा। अब भगवानको विचित्र लीला हेर्नुहोस्, त्यही रात्रि कोही पनि आइदिँदैन, जबकि उहाँकोमा आउनको लागि ग्राहकहरूको लाइन लाग्थ्यो हरेक दिन। मिथिलाको घटना हो।
तर त्यो रात्रि भगवानले एउटा विशेष लीला गर्न चाहनुहुन्थ्यो, कोही पनि आएन। उहाँ श्रृङ्गार गरेर एकदम सजिएर बसिराख्नु भएको थियो ढोकामा। सब ग्राहकहरू आउँथे उता जान्थे, आउँथे उता जान्थे, आउँथे उता जान्थे, कोही पनि आएन। अनि उहाँले सोच्नुहुन्थ्यो कि अब यो त आउँछ होला, यो त यतातिर आउँछ होला भनेर सोच्नुहुन्थ्यो, तर कोही पनि आएनन्। गर्दा गर्दा रात्रिको 12 बजे मध्यरात्रि बितिसक्यो, कोही पनि आएन। जब कोही पनि आएनन् उहाँको घरमा, नआइसकेपछि पिङ्गलाको हृदयमा एउटा विशेष प्रकारको वैराग्य जागृत भयो, विशेष वैराग्य जागृत भयो। उहाँलाई आफ्नो यो पेसादेखि पनि घृणा उत्पन्न हुन थाल्यो, संसारदेखि पनि घृणा उत्पन्न हुन थाल्यो तत्काल, तुरुन्तै उहाँले। अनि उहाँले धिक्कार्न थाल्नु, धिक्कार होस् मेरो यो शरीरलाई, धिक्कार होस् मेरो यो पेसालाई, धिक्कार होस् यो संसारका पुरुषहरूलाई, सब धिक्कारका योग्य छन् यी पात्रहरू। किनकि यो यस्तो जाऊ यो शरीर, यो हड्डी मासु रगत छालाले बनेको शरीरमा आनन्द खोज्नु, आसक्ति खोज्नु, यो कतिसम्म मूर्खताको काम हो। व्यर्थमा मैले आफ्नो यो शरीरलाई कष्ट दिएँ, पीडा दिएँ र अधर्ममा संलग्न रहेँ। तर अब यो म धेरै चल्न दिँदिनँ, अब म तत्काल भगवान श्रीहरिको आश्रय लिन्छु। अनि पिङ्गलाले के भन्नुहुन्छ हेर्नुहोस्, हिजो भर्खरसम्म गणिकाको पेसा गर्ने एउटा स्त्रीले तत्काल के भन्नुहुन्छ, अब म यी संसारिक पुरुषहरूसँग रमण गर्दिनँ, अब त म सिधै लक्ष्मीपति भगवान नारायणसँग रमण गर्छु, सच्चिद आनन्दको उपभोग गर्छु। अब म छोडिदिन्छु यो सबै चिजहरूलाई। यो सङ्कल्प लिनुहुन्छ मनमा। तत्काल यो सङ्कल्प लिन बित्तिकै उहाँको हृदयमा असीमित आनन्दको सञ्चार हुन थाल्छ। अनि उहाँले अन्तिममा एउटा श्लोक भन्नुहुन्छ, आशा हि परमो दुःखम नैराश्यम परमम सुखम। यो आशा गर्नु नै संसारमा दुःखको कारण हो र आशा छोड्नु नै सबैभन्दा ठुलो सुख हो भन्ने सोचेर अब म श्रीहरिको आश्रयमा गएँ, अब म उहाँकी हुँ भनेर सोचेर निर्धक्क भएर निश्चिन्त भएर गएर आफ्नो बिस्तारामा गएर शयन गर्नुहुन्छ र महान भक्त बन्नुहुन्छ त्यसपछि पिङ्गला। त्यस्तो प्रकारले यदि कोही व्यक्तिले भगवानको आश्रय लिन्छ भने सबै उसका पूर्व कर्महरू, पूर्व कल्मसहरू सबै कुराहरूबाट ऊ मुक्त हुन्छ। यदि आश्रय लिएन भने दौडेको दौडे हुन्छ, हामीहरू जीवनभरि दौडेको दौडे हुन्छ, दौडेको दौडे। सबै व्यक्तिहरू दौडा दौड छ, भागा दौड छ, भागा दौड छ, एकदम गरी खान देऊ भनेर कसैले नारा लगाइराखेको हुन्छ हैन। अरूलाई अब गरी खाने त आफै हो नि, अरूले दिने हो र, आफै गरी खान देऊ भनेर नारा लगाउँछ, घरि भागा दौड छ। हेर्नु संसारमा अस्तव्यस्तता छ, एकदमै अस्तव्यस्तता। किनकि जीवनको उद्देश्य थाहा छैन। त जो भक्ति मार्गमा आएका हामी भक्तहरू छौँ, हामी भक्तहरूले पनि यो कुरालाई एकदम सावधानीपूर्वक ग्रहण गर्नुपर्छ। यहाँ प्रभुपादजीले भन्नुहुन्छ, जीवनको उद्देश्य भौतिक आवश्यकताहरूलाई बढाउने होइन, आवश्यकताहरूलाई बढाउने उद्देश्य होइन हाम्रो। पहिला पनि मैले भनेको थिएँ, हाम्रो जति पनि सुख दुःखका कुराहरू छन्, जति पनि आम्दानीको कुराहरू छन्, सबै पूर्व कर्म अनुसार निर्धारण छ यो कुराहरू। त यसलाई बुझेर भक्तले के गर्छ, भगवानको आश्रय लिएर आफ्ना नित्य नैमित्तिक कर्महरूलाई पनि भगवत अर्पण गर्दै, भगवत आज्ञा मानेर उसले सम्पादन गर्दै भगवत आश्रित रहेर उसले जीवनयापन गर्छ। भक्तले आवश्यकताहरू बढाउँदै जाँदैन, यो चाहियो त्यो चाहियो, यो चाहियो त्यो चाहियो गर्दै अनि त्यसपछि उसले अनावश्यक रूपमा धन सञ्चय गरेको गरेछ एकदम। अनि त्यो धनको कारणले फेरि धन भन्ने चिज यस्तो हो, व्यक्तिलाई तत्काल प्रमादमा हालिदिन्छ धनले तुरुन्तै। किनकि धनकी देवी लक्ष्मीको वाहन नै उल्लु हो। यदि हामीले धन मात्रै चाहन्छौँ भने लक्ष्मीजी उल्लुमा चढेर आउनुहुन्छ। अनि उल्लुको विशेषता के हो, उल्लुले केही पनि देख्दैन, उल्लुले केही पनि देख्दैन। अनि त्यसैले धन हुने व्यक्तिले केही पनि देख्दैन, एकदम न उसले आफ्नो बुवा आमा देख्छ, न दाजुभाइ देख्छ, न केही पनि देख्दैन। इभन उसले भक्त पनि देख्दैन, कसैलाई पनि देख्दैन, उसले एकदम प्रमत्त भएर रहन्छ। किनकि उल्लु वाहिनी भएर आउनुहुन्छ लक्ष्मीदेवी। तर भगवानको आश्रयमा भयो, लक्ष्मीनारायणको भक्ति गऱ्यो भने लक्ष्मीजी गरुडमा चढेर आउनुहुन्छ नारायणसहित। गरुडजी कस्तो हुनुहुन्छ, उहाँले पखेटा चलाउँदाखेरि पनि सामवेदका ऋचाहरू निस्किन्छन्। यहाँको परेवा उडे जस्तो होइन, भटटटट सामवेदका ऋचाहरू निस्किन्छन् उहाँको पङ्खाहरूबाट। त लक्ष्मीनारायणसहित आउनुहुन्छ। अब जब लक्ष्मीनारायण आउनुहुन्छ, जीवन विश्राममा जान्छ, एकदमै विश्राममा जान्छ। वास्तवमा भगवत भक्ति नै अन्तिम विश्राम हो। यहाँ भागवतमा के भन्नुभयो, धौतात्म पुरुष कृष्ण पाद मूलम न मुञ्चति मुक्त सर्वपरिक्लेश पान्थ स्वशरणम यथा। जसरी एउटा पथिक बाटोमा हिँडिराखेको छ अनि उसको घर धेरै टाढा छ, अनि 3 दिनदेखि ऊ न सुतेको छ न खाएको छ, भोक तिर्खा पनि एकदम लागेको छ उसलाई,
भने उसको अवस्था कस्तो हुन्छ होला? थकान पनि छ, भोक तिर्खा पनि छ, निद्रा पनि छ, घर पनि पुगेको छैन, टाढा छ घर। उसको अवस्था कस्तो होला? हो हामी संसारमा भड्केका हामी जीवहरूको पनि अवस्था त्यही हो। आत्मा तडपिराखेको छ। यहाँ श्लोकमा के भनेको छ? श्रान्तस्य कर्मसनु विद्या धिया, श्रान्तस्य थकित, सबजना थकित संसारका हामी पथिकहरू। तर जब ऊ हिँड्दै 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 जसोतसो गरेर घरमा पुग्यो, जब घरमा पुगेर बिस्तारामा जब पल्टिन्छ नि, अनि कस्तो आनन्द हुन्छ होला उसलाई विचार गर्नुहोस्। हो त्यस्तै आनन्द हुन्छ रे हामी जीवहरूले भगवानलाई प्राप्त गरेपछि, भक्तिको आश्रय लिएपछि। सक्यो, अब के गर्नु छैन, केही गर्नु नै छैन। भगवानले के भन्नु गीतामा? सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज। छोड्दे सब, अब के गर्नु छैन। भक्ति भने के गर्ने होइन के, भक्ति भनेको विश्राम। फेरि भोलिदेखि मङ्गलारती कोही पनि नआउनु क्लासमा सुनेको भक्ति त विश्राम हो अरे, ल 8 बजीसम्म विश्राम, एकदम केही गर्ने केही पनि नगर्ने हो भन्नु होला। त्यस्तो भन्न खोजे होइन। संसारिक कार्यहरू जति पनि उद्देश्य महत्त्वाकांक्षा लिएर गरिन्छन् ती सबै चिजबाट विश्रामको अवस्था हो भक्ति। विश्राम हो एकदमै, के गर्नु नै छैन। भक्तको लागि वास्तवमा के गर्नु नै छैन केही पनि, किनकि के गर्नुको नाम भक्ति होइन। भक्ति भनेको शरणागति हो, शरणागतको नाम हो भक्ति। अब शरणागत भइसकेपछि भगवत आज्ञाले, गुरु आज्ञाले जे भन्नुहुन्छ त्यही अनुसार उसले गर्छ। आफ्नो लागि आफ्नो महत्त्वाकांक्षाले केही गर्नु छैन। एकदम आनन्दको मार्ग, विश्रामको मार्ग। जस्तो हिजो मैले एकजना महान वैष्णव आचार्यको जीवनी पढ्दै थिएँ, निम्बार्क सम्प्रदायको स्वामी श्री हरिव्यास देवजीको। मलाई एकदमै अद्भुत लाग्यो उहाँको चरित्र। उहाँ निम्बार्क सम्प्रदायको महान आचार्य हुनुहुन्थ्यो, महान आचार्य। र उहाँको बारेमा भनिएको छ निम्बार्क सम्प्रदायमा पहिला दास्य भक्तिको प्रधानता थियो र निम्बार्क सम्प्रदायमा हरिव्यास देवजीले चाहिँ माधुर्य रसको प्रधानता गरिदिनु भयो, माधुर्य रस प्रचार गर्नुभयो हरिव्यास देवाचार्यजी। जस्तो कि हाम्रो गौडीय सम्प्रदायमा माधवेन्द्र पुरीले राधाकृष्णको माधुर्य उपासना बताउनु भयो, त्यस्तै गरेर हरिव्यास देवजीले निम्बार्क सम्प्रदायमा राधाकृष्णको निकुञ्ज लीलाहरूको चर्चा गर्नुभयो। त उहाँको जीवनी बडो अद्भुत रहेछ। जब उहाँ चाहिँ पहिला विरक्त हुनुभन्दा पहिला गृहस्थ आश्रममा हुनुहुन्थ्यो र गृहस्थ आश्रममा धेरै कर्महरू गर्नुभयो, परिवारको पालन पोषण यी सबै चिजहरूको लागि धेरै गर्नुभयो। अनि गर्दा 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 अन्तिममा उहाँले देख्नुभयो कि यो सबै चिज, यो सबै कर्महरूले मलाई आनन्द दिएको छैन। उहाँको हृदय सदैव एउटा कुनै नवीन वस्तुको लागि लालायित रहन्थ्यो, कि नवीन एउटा उत्साहमय, एउटा चमत्कारमय वस्तु। अब त्यो के हो थाहा छैन, के हो थाहा छैन केही पनि, तर खोजिराख्नु भएको छ। खोजिरहन्छ यो मन तर कसलाई किन कुन्नी थाहा छैन, गीतै छ नि होइन। खोजिराखेको थियो मनले। अनि उहाँले देख्नुभयो यो सबै चिजहरूबाट मेरो यो तृप्ति पुरा हुनेवाला छैन, यो प्यास मेरो पुरा हुनेवाला छैन। त्यसैले उहाँले अन्तिममा के निष्कर्ष निकाल्नुभयो? अब यो सबै चिज परित्याग गरेर हिँड्नु नै उचित छ। किनकि स्त्री पुरुषको संयोग भन्नु पनि त्यस्तै हो, टाढा टाढाबाट मात्रै आकर्षण हुने हो। जब नजिक हुन्छ, नजिक भएपछि दुइटै ओइलाउँछन् त्यसपछि। फुलहरू जस्तो, रुखमा भएको फुल जस्तो हो कि स्त्री पुरुष, टाढा टाढाबाट हेर्दा राम्रो देखिन्छ। टिपेर आफ्नो बनाउनुहोस्, ओइलिन्छ, टिप्नेवाला पनि ओइलिन्छ, टिपेर ल्याएको फुल पनि ओइलिन्छ। यही हो संसारको विचित्र रीति होइन। अब उता ओइलिएकाहरूलाई हेरेर पनि अर्को व्यक्ति फेरि ओइलिन चाहन्छ। त्यस्तै छ अचम्मको खेल भगवानको मायाको यो होइन, विचित्र माया होइन। महान महान ज्ञानीहरूलाई पनि बलाद आकृष्य गर्छ। ओम ज्ञानिनामपि चेतांसी देवी भगवती हिसा बलाद आकृष्य मोहाय महामाया प्रयच्छति। अद्भुत भगवानको माया शक्ति छ। तर उहाँले विचार गर्नु छ यो यहाँबाट मलाई सन्तुष्टि मिलेन, म जान्छु भनेर एक रात्रि उहाँले सबै परित्याग गरेर वृन्दावन जानुहुन्छ। उहाँले कता कता सुन्नुभएको थियो कि साधु सन्तहरूको आश्रयमा गयो भने उहाँले भगवानलाई प्राप्त गराइदिनुहुन्छ। त्यही सोचेर उहाँ जानुहुन्छ गोवर्धन। गोवर्धनमा पुग्नुहुन्छ। अनि गोवर्धनमा एकजना निम्बार्क सम्प्रदायकी महान भक्त हुनुहुन्थ्यो श्री भट्टजी। उहाँसँग चाहिँ उहाँले विचार गर्नुहुन्छ म दीक्षा लिन्छु भनेर। उहाँ बसेर भजन गरिराख्नु, जप गरिराख्नु भएको थियो। अनि गएर दण्डवत प्रणाम गरेर भन्नुहुन्छ, हे गुरुदेव, म सब छोडेर आएँ, कृपया मलाई हजुरले आफ्नो आश्रयमा लिनुहोस्, मलाई शरणमा लिनुहोस्, मलाई भगवानको प्राप्ति गराउनुहोस्, म केवल भगवानको प्राप्ति चाहन्छु। भने यस्तो शिष्यहरू धेरै कम हुन्छन् जसले केवल भगवान चाहन्छन् जीवनमा। केवल भगवान मात्रै प्राप्त गर्ने अभिलाषा अरू केही पनि छैन जीवनमा। यस्तो धेरै कमको भित्र आउँछ। थाहा छैन यो कसरी आउँछ, भगवत कृपाले, भगवानको भक्तहरूको कृपाले। उहाँले त्यही भन्नुहुन्छ, म केवल भगवानलाई चाहन्छु, मलाई कृपया भेटाइदिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि श्री भट्टजीले यसरी आँखा खोलेर हेर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ,
तिमी दीक्षा लिन चाहन्छौ भने पहिला हेर मेरो यहाँ काखमा के देखिरहेछ तिमीले भन्नुहुन्छ। अनि यसो हेर्नुहुन्छ केही पनि छैन, केही पनि देखिन गुरुदेव भन्नुहुन्छ। अनि उहाँले गुरुले भन्नुहुन्छ कि त्यसो भए तिमी शिष्य बन्न योग्य छैनौ, 12 वर्ष गोवर्धन परिक्रमा गर, त्यसपछि आऊ अनि म हेर्छु भन्नुहुन्छ। अनि उहाँको आज्ञा मानेर 12 वर्ष गिरिराजजीको परिक्रमा गर्नुहुन्छ उहाँले, 12 वर्षसम्म। अनि परिक्रमा गरेर आउनुहुन्छ, आएर भन्नुहुन्छ ल मैले हजुरले भनेअनुसार गरेँ। अब यो कथा भन्दाखेरि त 12 वर्ष सकिन्छ तुरुन्तै, तर 12 वर्ष परिक्रमा गर्दा कति टाइम लाग्छ हैन। त 12 वर्ष परिक्रमा गरेर आएर उहाँले भन्नुहुन्छ म हजुरले भनेअनुसार परिक्रमा गरेँ, अब मलाई दीक्षा दिनुहोस् भन्नुहुन्छ। अनि फेरि गुरुजीले भन्नुहुन्छ मेरो काखमा के देखिरहेछौ, मेरो पछाडि के देखिराखेका छौ भन्नुहुन्छ। अनि यसो हेर्नुहुन्छ खोइ केही देखिरहेको छैन अहिले पनि भन्नु। यो फेरि जाऊ, फेरि 12 वर्ष परिक्रमा गर, फेरि 12 वर्ष पठाइदिनुहुन्छ उता। त्यो दीक्षा भन्ने चिज यस्तो स्वर्णिम चिज हो कि, यो मणि चिज हो, पाइँदैन जस्तो जस्तो। यस्तो होइन कि अस्ति आएर डिसेबल कोर्स गरेर झ्याम्मै दीक्षा भइहाल्यो, यो त हाम्रो लागि कृपा हो यो होइन, कृपा हो इस्कनको। तर दीक्षा पाइँदैन त्यसरी। फेरि 12 वर्ष जानुहुन्छ, 12 वर्ष परिक्रमा गर्नुहुन्छ उहाँले। परिक्रमा गरेर जब चित्त शुद्ध हुन्छ त्यसपछि आउनुहुन्छ, आएर फेरि गुरुजीले भन्नुहुन्छ मेरो पछाडि के देखिराखेका छौ भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ ओहो हजुरको पछाडि त साक्षात् राधाकृष्णलाई देखिरहेको छु, उहाँहरूले तपाईँलाई छत्र ओढाएर बसिराख्नु भएको छ यसरी भनेर जब यसरी भन्नुहुन्छ, यो भन्ने बित्तिकै ल अवश्य बल्ल योग्य भयो तिमी जाऊ यमुना स्नान गरेर आऊ दीक्षा दिन्छु भन्नुहुन्छ। अनि यमुना स्नान गरेर आउनुहुन्छ, दीक्षा दिनुहुन्छ, उहाँलाई चाहिँ गुरु मन्त्र दिनुहुन्छ, उहाँले दीक्षा दिनुहुन्छ। अनि दीक्षा दिएर आदेश दिनुहुन्छ कि तिमी जाऊ गाउँ गाउँमा जाऊ अनि यो राधाकृष्णको भक्तिलाई तिमी प्रचार गर भनेर आदेश दिनुहुन्छ। अनि उहाँ परम विश्राममा पुग्नुहुन्छ एकदम, उहाँलाई इच्छै थिएन यो प्रचार गर्नको लागि। उहाँले भन्नुहुन्छ गुरुदेव हजुरले दिनुभयो मन्त्र, भगवान्को दर्शनले एकदम मलाई के गर्ने इच्छै छैन। अनि गुरुजीले भन्नुहुन्छ होइन तिमीले त विश्राम पायौ, अरूलाई पनि त विश्राम दिनु पर्यो नि होइन, तिमी विश्राम पायो एकदम ठिक छ, यो एकदम उत्तम कुरा हो, ब्रजमै बस्नुपर्छ, तर अरूलाई पनि तिमीले विश्रामतिर लिएर आउने काम गर, जो प्रचार गर भन्नुहुन्छ। अनि शिष्यहरूलाई लिएर जानुहुन्छ, केही शिष्यहरूलाई लिएर जानुहुन्छ उहाँ प्रचार गर्न गाउँमा। अनि एउटा गाउँमा पुग्नुहुन्छ, त्यो गाउँका मानिसहरू सबैजना दुर्गा देवीको भक्ति गर्ने मानिसहरू बस्थे त्यो गाउँमा, सब देवीका उपासकहरू सबैजना यस्तो देवीको उपासना गर्थे कि मानव उनीहरूको पनि त्यहाँ मङ्गल आरती हुने गर्थे, सबै हुने गर्थे, तर तामसिक उपासना। अनि त्यो देवीकै मन्दिरको साइडमा उहाँले एउटा यसरी पाल ओछ्याएर अनि त्यहाँ शयन गर्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ एक रात्रि। अनि जब उहाँहरूले त्यो रात्रिमा भोजन बनाउँदै हुनुहुन्थ्यो, भोजन बनाउन लागेको बेलामा के दृश्य देख्नुहुन्छ भन्दा एकजना व्यक्ति आउँछ, उसले कालो एउटा पाठो हुन्छ नि बाख्राको पाठो लिएर आउँछ अनि देवीको अगाडि लिएर जान्छ, पाठोलाई घुमाउँछ, परिक्रमा गराउँछ, अनि के मन्त्र भन्छ, अनि त्यो पाठोको बलि दिन्छ उसले त्यहाँ देवीको मन्दिरमा। जब उसले बलि दिन्छ त्यो दृश्य देखेर उहाँको हृदय त एकदम हृदय फाट्छ उहाँको, सबै भक्तहरूको, किनकि भक्तहरू त करुणाशील हुन्छन्, हृदय मक्खन जस्तो हुन्छ, अरूको केही समस्या दुःख यस्तो देख्नै हुँदैन, उनीहरूको हृदय पग्लिहाल्छ। यस्तो धक्का लाग्छ कि हृदयमा, उहाँहरू कसैले सबैजनाले भन्नुहुन्छ ल आजको भोजन बन्द, यस्तो विभत्स दृश्य देख्यौँ, आज कसैले पनि नखाने उपवास, किनकि पापमय कर्मलाई गर्नु पनि पाप नै हो, वास्तवमा देख्नु पनि दोष हो क्या, त्यो देख्नु पनि दोष हो र त्यसको गएर चर्चा गर्नु पनि त्यो दोष नै हो। त्यसैले यो हामीहरूसँग एउटा दोष आयो, त्यसैले आज हामीहरू उपवास गरौँ, ग्रहण नगरौँ अन्न जल भन्नुहुन्छ। अनि आगो सागो सब निभाइदिनुहुन्छ, सबजना यत्तिकै बसेर भगवान्को नाम जप गर्दै बस्नुहुन्छ, रातभरि जागरण गर्नुहुन्छ, उपवास र जागरण। यो उपवास र जागरण जब गर्नुहुन्छ उहाँले उता देवीको मन्दिरमा जुन दुर्गा देवीको मूर्ति थियो नि, मूर्तिको तेज घट्न थाल्छ उहाँहरूको भक्तिको तेजले गर्दा, देवीलाई असह्य हुन थाल्छ, मूर्ति चर्किन थाल्छ उहाँहरूको तेजले। अनि देवीलाई असह्य भइसकेपछि के गर्नुहुन्छ, रात्रिको मध्यरात्रिको टाइममा उहाँ निस्किनुहुन्छ मूर्तिबाट र एउटा किशोरीको रूप धारण गरेर आउनुहुन्छ देवी। अनि आएर दण्डवत प्रणाम गरेर भन्नुहुन्छ हे महात्माज्यू कृपया हजुरले भोजन गर्नुहोस्, भोजन ग्रहण गर्नुहोस्, अग्नि चैतन्य गर्नुहोस्, भोजन बनाउनुहोस्, हजुरले तपस्या गरेर, किनकि मेरो लागि गरेको हो नि त होइन, देवीको अगाडि यसरी बलिदियो भनेर गरेको, त्यो हजुरको तपस्याले गर्दा मलाई असह्य भइसकेको छ, मेरो मूर्ति नै फुट्न थालिसक्यो भन्नुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, हरिव्यासजीले भन्नुहुन्छ होइन हामी आज अन्नजल ग्रहण गर्दैनौँ कुनै पनि हालतमा, हाम्रो चित्त यति बिग्रिसक्यो कि यो विभत्स दृश्यले हामी ग्रहण नै गर्दैनौँ भनेपछि अनि देवी पुरा रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ एकदमै।
अनि कृपया जसरी हुन्छ भोजन ग्रहण गर्नुहोस्, यो तपस्यालाई त्याग गरिदिनुहोस्, अनि म पनि हजुरको शिष्य बन्न चाहन्छु, मलाई दीक्षा दिएर मलाई कृतार्थ गर्नुहोस् भन्नुहुन्छ। किन भन्दा आज मैले भक्तिको शक्ति देखेँ हजुरहरूको, भगवान्को आश्रित भक्तहरूको शक्ति यस्तो हुँदो रहेछ मैले आज देख्दैछु हैन। किनकि अनेकौँ भक्तहरू आउँछन् यहाँ विभिन्न इच्छाहरू लिएर आएर मेरो पूजा गर्छन्, मलाई एकदमै गाह्रो भइरहेको छ, तर हजुरहरूलाई देख्छु एकदम आनन्दमा विश्राममा देख्छु, मलाई पनि दीक्षा दिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ, हरिव्यासजीले त्यही रात्रिमा अग्नि बालेर यज्ञ गरेर देवीलाई, दुर्गा देवीलाई दीक्षा दिनुहुन्छ, भक्त बनाउनुहुन्छ एकदम। देवीलाई देवीको कानमा मन्त्र भन्नुहुन्छ, देवी पनि वैष्णव, यसै पनि उहाँ वैष्णवी देवी त हुनुहुन्छ नै हैन। फेरि दीक्षा दिनुहुन्छ, अनि दीक्षा दिएर के आदेश दिनुहुन्छ भन्दा, देवी तिमीलाई त मैले दीक्षा दिएँ, तर यो गाउँका मान्छेहरू उग्र तामसी छन्, यिनीहरूलाई पनि जसरी हुन्छ भगवान्को आश्रित गराउने प्रयास गर तिमीले, यो मेरो आदेश छ तिमीलाई भनेर भन्नुहुन्छ। त्यो भन्ने बित्तिकै देवीले भन्नुहुन्छ, अवश्य नै हजुर त मेरो गुरुदेव हुनुहुन्छ, गुरुको आज्ञा पालन गर्छु, मैले सारा गाउँका मान्छेहरूलाई म हजुरको आश्रित गराइदिन्छु, भगवान्को आश्रित गराइदिन्छु भन्नुहुन्छ। अनि बिहान हुन्छ, देवी चाहिँ तुरुन्तै त्यहाँबाट जानुहुन्छ, गएर गाउँको जुन मुखिया थियो, मुखिया चाहिँ खाटमा यसरी रेस्ट गरिराखेको थियो, गएर देवीले उचालेर पछाडिदिनुहुन्छ, ग्राउन्डमा लिएर आएर पछाड्नुहुन्छ मुखियालाई। सब मान्छेहरू आउँछन्, के भयो के भयो के भयो भनेर। अनि त्यो मुखियाको जिब्रोमा बसेर देवी बोल्न थाल्नुहुन्छ। देवी बोल्नुहुन्छ, ए सबै गाउँलेहरू सुन, म तिमीहरूकै आराध्य देवी हुँ, जसलाई तिमीहरूले पूजा गर्थ्यौ, अनि हिजो तिमीहरूले गएर एउटा पाठोको बलि दियौ, त्यो कारणले गर्दा म एकदमै क्रुद्ध छु, रिसाएकी छु। त्यहाँ एकजना महान वैष्णव भक्त हुनुहुन्छ हरिव्यास देवाचार्यजी, उहाँको चरणमा गएर सबैले आश्रय ग्रहण गर, यदि तिमीहरूले आश्रय ग्रहण गरेनौ भने म महामारी फैलाइदिन्छु गाउँमा, सबैजना तडपेर मर्नेछु भनेर भनिदिनुहुन्छ देवीले। अब देवीले त्यो भन्न बित्तिकै त सबजना, अनि त्यसपछि कुचो सुचो छोडेर खानासाना छोडेर दौडे, सबजना दौडेर गए त्यहाँ मन्दिरमा गएर। अब हजारौँ हजार मान्छेहरू आए, सबजनाले आएर प्रणाम गरे, ल महाराज हामीलाई पनि आश्रय दिनुहोस्, दीक्षा दिनुहोस् भनेर। अनि उहाँले त्यही 4वटा नियमहरू बताउनु भयो। उहाँले भन्नुभयो, माछा मासु खान छोडिदिन्छौ कि छोडिदिन्नौ? छोडिदिन्छौँ। जुवातास खेल्छौ कि खेल्दैनौ? खेल्दैनौ। जाँड रक्सी खान्छौ कि खाँदैनौ? खाँदैनौ। व्यभिचार गर्छौ कि गर्दैनौ? गर्दैनौ। ल त्यसो भए सबैजना स्नान गरेर आऊ भन्नुहुन्छ, सबैजनालाई दीक्षा दिनुहुन्छ, सबै गाउँलाई नै भक्त बनाइदिनुहुन्छ उहाँले, सबजनालाई वैष्णव बनाइदिनुहुन्छ। अनि त्यहीँ रहेर लगभग 6 महिना जति त्यो गाउँमा रहनुहुन्छ, उनीहरूलाई दीक्षा दिएर उपासना सिकाउनुहुन्छ, भक्ति सिकाउनुहुन्छ, यसरी यसरी भक्ति गर्ने हो। अनि देवीको मूर्तिलाई फेरि स्थापना गर्नुहुन्छ, देवीलाई पनि स्थापना गर्नुहुन्छ, राधाकृष्णको मन्दिर स्थापना गरिदिनुहुन्छ, सबैलाई राधाकृष्णको उपासनामा लगाइदिनुहुन्छ। त्यसपछि जब भक्ति गर्न थालेपछि सबैको हृदयमा दिव्य गुणहरूको सञ्चार हुन्छ, सबैजना परम भक्तहरू बन्छन् त्यो गाउँमा। किनकि त्यस्तो महान सिद्ध सन्तोको आश्रय पाएपछि सबैजना एकदम वितराग भक्तहरू बन्छन्, सबैजना कामनाहरूलाई परित्याग गरिदिन्छन्। अब अनि उहाँले के सिकाउनुहुन्छ भन्दाखेरि यही कुरा ठ्याक्कै प्रभुपादले भन्नु नि, भौतिक आवश्यकताहरूको वृद्धि नगर, उहाँले त्यही सिकाउनुहुन्छ। तिमीहरू बाहिर जाने यताउता गर्ने केही नगर, खेती किसानी गर, आफ्नो खेती किसानी काम गर, अनि जे पनि उब्जाउ हुन्छ, जे पनि उत्पादन हुन्छ त्यो सबै लिएर आएर भगवान्लाई अर्पण गर, अनि आफू पनि खाऊ, आनन्द रहो। जीवनको उद्देश्य भगवान्को प्राप्ति गर्ने हो, किन ठुल्ठुलो कल कारखाना बनाउनु पर्यो हैन? किन चाहिँ मतलब धेरै आवश्यकताहरू बढाएर आफैलाई समस्यामा किन हाल्नु पर्यो, बन्धनमा किन हाल्नु पर्यो? खेती कार्य गर, कृषि कार्य गर, भगवान्लाई अर्पण गर, जीवन रहँदा पनि सुखी, जीवन मरेपछि पनि भगवान्को धाम गइन्छ भनेर यसरी सिकाउनुहुन्छ। सबजना त्यसपछि उहाँको आश्रय पाएर सबैले त्यसरी साधारण जीवन बिताउँछन्, सादा जीवन, उच्च विचार। सबैजना बिहानको 4:30 बजे मङ्गल आरती, सबै वैष्णव सम्प्रदायमा यही सिस्टम हुन्छ, मङ्गल आरती गर्ने, दर्शनार्थी, सबै यो अष्टयाम सेवाहरू सब उहाँले सुचारू गरिदिनुहुन्छ। सबैजना विश्राममा, सबैजना आराममा एकदमै। अब त्यो गाउँका मान्छेहरूलाई के गर्नु नै छैन, कहीँ सहर जानु छैन, डक्टर पढ्नु छैन, इन्जिनियर पढ्नु छैन, के गर्नु छैन, किनकि अब उनीहरूको दिमागमा के सेट भयो, भगवान्को धाममा फिर्ता जाने हो। फिर्ता जाने हो भनेपछि यहाँ छोड्ने चिजलाई किन धेरै मेहनत गर्ने हैन? सबैजना आज पनि त्यो गाउँ छ अरे, त्यो गाउँ छ अरे, उहाँको परम्परामा अहिले पनि त्यसरी नै भक्ति चलिरहेको छ भनेर मैले हिजो अध्ययन गर्दै थिएँ। र एकदम मतलब यो ठ्याक्कै यो टपिकसँग मिल्ने एकदम इन्स्पायरिङ कथा छ। त यहाँ प्रभुपादजीले पनि त्यही भन्नुहुन्छ कि हामीहरूले के गर्नुपर्छ, के गर्नु हुँदैन त? पहिलो कुरा भौतिक आवश्यकताहरूलाई वृद्धि गर्नु हुँदैन, भगवान्को आश्रयमा रहेर जीवनयापन गर्ने प्रयास गर्नुपर्दछ। यति भन्दै आजको यो श्रीमद् भागवतमलाई यही विश्राम दिन चाहन्छु।
केही प्रश्नहरू छ यस विषयमा हजुरहरूको? हजुर भाइ। अब देशकाल पात्र अनुसार अनेकौँ पन्थहरू छन्, चेतना बढाउनको लागि अनेकौँ धर्महरू विकास भएका छन्, तिनीहरू के हुन् भन्ने प्रश्न छ। अब यस्तो हो, यदि चेतना बढाउने हो भने त्यो धर्महरूलाई ती पन्थहरूलाई स्वीकार गरेर मान्छेको चेतना बढेको छ त होइन? यो हेर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, बढेको छ कि छैन। कहिलेकाहीँ धर्मको नाममा, पन्थहरूको नाममा समाजमा विद्वेष फैलाउने काम गरिरहेका छन् व्यक्तिहरू, गरेका छन् कि छैन? समाजमा कलह उत्पन्न गराउने काम गरेको छन्। जबकि धर्म भनेको के हो? हेर्नु, धर्म भनेको त्यो कुनै एउटा सम्प्रदाय विशेषको नाम होइन। धर्म मनु महाराज मनुस्मृतिमा भन्नुहुन्छ 10वटा लक्षणहरू जसमा छन् धृति, क्षमा, दमोस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर्विद्या, सत्यम, अक्रोधो, दशकम धर्म लक्षणम। धर्मका 10वटा लक्षणहरू छन्। सत्यम, सत्य बोल्ने, अक्रोधो, क्रोध नगर्ने, अहिंसाको पालन गर्ने, चोरी नगर्ने, विद्वेष नगर्नेहरू, यो धर्मका गुणहरू हुन् यिनीहरू, साधारण धर्मका। अब व्यक्तिहरूले जुन पन्थलाई स्वीकार गरेका छन्, जुन मार्गलाई, त्यसलाई पालन गरेर यदि यो 10वटा गुणहरूलाई विकास गरेकै छैनन् भने त्यो धर्म कसरी भयो त? होइन, त्यो धर्मको नाममा त अधर्म फैलिरहेको छ। बुझ्नुभयो नि? त कुनै महापुरुषहरूले कुनै कालमा कुनै देश परिस्थितिमा केही सिद्धान्तको प्रचार गर्नुभयो होला, त्यो सिद्धान्तलाई पालन गरेर यदि उनीहरूले यो 10वटा गुणहरूलाई विकास गरेका छन्, बुझ्नुभयो नि, सबैले विकास गरेका छन्, अहिंसाको पालन गरेका छन्, सबै मानिसहरूलाई प्राणीहरूप्रति दयाको भावना विकास गरेका छन् भने त ठिक छ। तर उल्टो हामी सही हौँ, हामी बाहेक अरू सबै गलत हुन्, होइन, अनि हाम्रो नै सही हो, अनि त्यसपछि यति वर्षभित्र नेपाललाई यस्तो राज्य घोषणा गर्ने भन्ने अभियान लिएर मिसनरीको रूपमा आएर उ गर्नु भनेको यो कहाँ धर्म हो त? यो त धर्म होइन। होइन, मानिसलाई पैसाको नाममा धर्मान्तरण गर्नु, अनि त्यसपछि शिक्षाको नाममा गर्नु, औषधि 20 रुपियाँको औषधि दिएर धर्मान्तरण गर्नु, यो सबै त कहाँ धर्म हो र यो? अनि धर्मान्तरण गरेर फेरि सद्गुणहरूको विकास गराउने शिक्षा प्रशिक्षा दिनु त कहाँ छ र? उल्टो विद्वेष गराउने काम, उल्टो मानिसहरू बिचमा लडाइँ झगडा गराउने काम, यस्तो षड्यन्त्र गर्नु, यो त धर्म होइन। बुझ्नु नि? त कुनै पनि पन्थ मतमा यदि त्यो धर्म हो कि होइन कसरी थाहा हुन्छ त भन्दा त्यसमा 10वटा गुणहरूको विकास गर्ने शिक्षा दिन्छ कि दिँदैन। यसमा कुनै हिन्दू धर्म, क्रिस्चियन, मुस्लिमको कुरो छैन। धर्म भनेको जसमा 10वटा गुणहरू हुन्छन्। यस विषयमा छुट्टै चर्चा गर्नुपर्छ। धीर्विद्या, सत्यम, अक्रोध हो, होइन, विद्या हुनु पर्यो, धैर्यता हुनु पर्यो, जीवनमा सबै प्राणीहरूमा दया हुनु पर्यो, सबैलाई आफू समान, आत्मवत् सर्वभूतेषु, सबै जीवहरूलाई आफू समान देख्न सक्नु पर्यो, आफू समान देखेर आदर दिनु सक्नु पर्यो। यो गर्यो भने त्यो धर्म हो। अब यो नै छैन, यो छँदै छैन यो सबै कुराहरू, अनि बाँकी सब शैतान हुन्, यो हुन् भनेर हिँड्न थाल्यो भने त कहाँ धर्म भयो त? त्यसले त समाजमा विद्वेष उत्पन्न गर्छ, समाजलाई विभाजनको रेखामा लान्छ। त्यसैले यी सबै चिजहरू धर्म होइनन्, होइन। अनि धर्म भनेको के हो? वेद प्रणीत हो धर्म। शास्त्रले जे भन्छ, वेदले जे भन्छ त्यही धर्म हो। त्यो बाहेक बाँकी सबै अधर्म हुन्। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, होइन? अरे त्यही त, हस्पिटल खोल्ने यो सबै निष्काम भावले गर्नुपर्ने हुन्छ कि। धर्मको आचरण पनि निष्काम भावले गरिएको छ भने त्यसले भगवानको चरणतिर लैजाने काम गर्छ। तर धर्मको आचरण पनि यदि सकाम भावले गरिन्छ भने त त्यसले कामना पूर्ति गरेर धर्म नाश हुन्छ त्यो, होइन। यदि अस्पताल बनाउनु छ भने ल सबै रोगीहरूले आएर यहाँ उपचार गर्छन्, त्यस कारणले गर्दाखेरि अस्पताल बनाउँदैछु भन्ने सोचेर निष्काम भावले गर्छ भने बिस्तारै उसको चेतना अभिवृद्धि हुन्छ र ऊ हरिभक्तिसम्म पुग्ने मार्ग प्रशस्त हुन्छ। तर धर्मको आचरण पनि केवल देखावटीको लागि, केवल लौकिक कामना पूर्तिको लागि गर्छ भने त्यो धर्मले मोक्षतिर लाँदैन। धर्मस्यहि अपवर्गस्य, भागवतको सिद्धान्त हो नि, नार्थ अर्थापकल्पते, होइन। धर्मको उद्देश्य अपवर्ग, तर धर्मको उद्देश्य नै भोगको लागि गर्यो भने त त्यसले अपवर्गतिर लाँदैन। त्यसैले धर्मको आचरण पनि निष्काम भावले हुनु जरुरी छ। यो निर्णय हो, अन्तिम निर्णय हो भागवतमको। निष्काम भावले छैन भने
जस्तो केही चिजको लागि धर्म गर्यो अनि त्यो धर्मले चाहिँ त्यो चिजलाई प्रदान गरिदियो, पूर्ति गरिदियो अनि त्यो पनि सक्यो धर्मको आचरण सक्यो हैन। त्यसैले निष्काम भावले गर्नको लागि प्रेरित गरिएको। त्यसैले जस्तो कि बाटो बनाउनुस्, कुवा खन्नुस्, गाउँघरतिर हुन्छ नि पुराना हाम्रो पूर्वजहरूले गर्नुभयो, पोखरीहरू बनाइदिने, कुवा खन्ने, चौतारीहरू बनाइदिने हैन। त्यसमा अब अहिलेका मान्छेहरूले त्यो सबै चिजहरू गर्दैनन् नि, कसले बाटो खन्छ र? अनि बाटोमा ढुङ्गाहरू छाप्ने यो सबै काम कस्तो राम्रो पुण्य कर्महरू गर्नुभयो पूर्वजहरूले। चौतारीहरू बनाइदिने, बाटोमा हिँड्ने व्यक्तिहरू आएर बसुन् भन्नको लागि। त्यो धार्मिक एउटा चेतना थियो उहाँहरूको र त्यो धर्मले गर्दाखेरि, त्यो पुण्य कर्मले गर्दा जीवनमा अक्षय सुख प्राप्ति हुन्छ अनि त्यसले बिस्तारै बिस्तारै मानिसलाई आध्यात्मिकतातिर उन्मुख गराउँछ हैन। तर यसो अनाथालयमा गएर 2 रुपैयाँ दान दियो अनि सेल्फी खिचेर अनि त्यसपछि फेसबुकमा हाल्यो, आज महान पुण्य काम गरियो भनेर हैन, महान पुण्य काम गर्यो। अनि त्यस्तो धर्मले त मान्छेको चेतना विकास त गर्दैन अवश्य। त्यो सबै देखावटी धर्महरू भयो हैन। त्यसैले धर्मको आचरण पनि निष्काम भावले हुनुपर्छ। त्यही त यस्तो अब अहिले कलियुगको समयमा सब मान्छेहरू सहरमा मात्रै आउन चाहन्छ हैन, गाउँघरतिर बस्न चाहँदैन। अनि लास्टमा जनसङ्ख्या गणना गर्दा जनसङ्ख्या वृद्धि भयो भन्ने देखाइदिन्छ हैन। सबै सहरमा आउँछ, गाउँघर छोडेर। अब सहरमा यहाँ धर्म गर्नु नै सम्भव देखिँदैन कतिपय अवस्था हैन, किनकि गुजारै चल्दैन आफ्नो। अब धर्म कसरी गर्ने? आफ्नै गुजारा चलिरहेको छैन, धर्म गर्ने त कुरै आएन मान्छेको हैन। त्यसैले यो अवस्थामा के त भन्दाखेरि यो अवस्थामा सिधै कृष्ण भावनाले काम गर्छ। प्रभुपादजीले बताउनु गयो सिधै कृष्ण भावना। अब धर्म शर्म यताउता भन्दा पनि अब सिधै आध्यात्मको पनि चरम अवस्था कृष्ण भावना एकदमै। अब कृष्ण भावना स्वीकार गरिसकेपछि धर्मको सर्वोच्च रूपमा गइसक्यो हैन। त्यसैले प्रचार गरेर के हो, सबै व्यक्तिलाई भक्त बनाएपछि त उसले घरमा भगवानको आराधना गरे, भगवानको आश्रयलाई स्वीकार गरेपछि धर्मको लक्ष्य त त्यही हो नि, त्यहाँ पुगिसक्यो। त्यसैले कृष्ण भावनाले काम गर्छ यो अवस्थामा। त्यसैले सबभन्दा प्र्याक्टिकल भनेको कृष्ण भावना नै हो यो समयमा। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताय गौर प्रेमानन्दे।